दर्शकवृन्द, ललितपुरको सिद्धिपुरमा रहेको सिद्धिमंगल माध्यमिक विद्यालयको भवन भूकम्पले भत्किएपछि विद्यार्थीहरू खुल्ला आकाशमुनि पढ्न बाध्य भए। भत्केको भवन बनाउन चुनौती त छँदै थियो, अर्कोतर्फ स्रोत र साधनको पनि कुनै टुङ्गो थिएन। भवन बनाउन दाताको खोजी गर्दै हिँडेको विद्यालय परिवार सहरी वातावरण व्यवस्थापन समाज युम्सको सम्पर्कमा पुग्यो। निकै कष्टपूर्ण अवस्थामा कटेज र टेन्टमा विद्यार्थी पढेको देखेर युम्सले भवन बनाउने निर्णय गर्यो। भवन बनेपछि विद्यार्थीलाई पढ्न र शिक्षकलाई पढाउन समेत सहज भएको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट। चार वर्ष अघि भूकम्पले भत्काएको विद्यालय तथा संरचना पुननिर्माणको काम यति बेला धम्माधम भइरहेको छ। विनाशकारी गोर्खा भूकम्पका कारण क्षतिग्रस्त विद्यालय पुननिर्माणका लागि सरकार सँगसँगै विभिन्न संघ संस्था लागि परेका छन्। ललितपुरको महालक्ष्मी नगरपालिका सिद्धिपुर वडा नम्बर 6 रहेको सिद्धिमङ्गल माध्यमिक विद्यालयको भवन पनि भूकम्पले भत्काएपछि सहरी वातावरण व्यवस्थापन समाज युम्सले निर्माण सम्पन्न गरी हस्तान्तरण गरेको छ। 2,26,00,000 लागतमा भूकम्प प्रतिरोधी क्षमता भएको 8 सुविधा सम्पन्न 2-तले विद्यालय भवन रात दिन नभनी युम्सले फ्रान्सको एसपीएफ संस्थाको आर्थिक सहयोगमा निर्माण सम्पन्न गरेको हो। अझैसम्म पनि तपाईँको अब कयौँ विद्यालयहरू पुननिर्माण हुन सकेको छैन। अब त्यो हिसाबले अब हामीले पनि एउटा अब केही गर्नुपर्छ, त्यो पुननिर्माण चाहिँ गर्नुपर्छ भन्ने हिसाबले अब संयोगवश यो सकु पपुलर फ्रान्से भन्ने संस्था, फ्रेन्च संस्था थियो, उहाँहरूसँग पनि यही भूकम्प पश्चातको एउटा यो राहतको दौरानमा भेट भएको थियो र त्यही अनुसार उहाँहरूको सहयोगमा बनाएको र हामीले अलिकति यो अस्थायी किसिमले त्यसले बनाउने भन्दा पनि एउटा चाहिँ अब यो स्ट्यान्डर्डलाई मेन्टेन गरिकन नै यो कम्तीमा पनि अब 8 स्केलसम्मको चाहिँ भूकम्प आयो भने पनि त्यसले चाहिँ अब सेफ हुने खालको एउटा पक्की मोडलकै रूपमा बनाउने भनेर बनाएको थियौँ र चाहिँ अब 2 अगाडि हामीले यो खोकनाको रु ड्राइङ स्कुलबाट सुरु गरेको, यो चाहिँ दोस्रो हो खासमा। लागतको हिसाबले यसमा चाहिँ अब 2,26,00,000 जति चाहिँ भएको चाहिँ छ। सिद्धिमङ्गल माध्यमिक विद्यालयका बाल बालिकाहरूले विद्यालय भवन त पाए तर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल भवन मात्रै नभएर नहुने भन्दै शिक्षाको गुणस्तर समेत राम्रो हुनुपर्ने बताउनुहुन्छ। म विश्वास गर्दछु कि यस विद्यालयले पनि आउने दिनमा भौतिक पूर्वाधारको साथसाथै आफ्नो शैक्षिक गुणस्तरमा पनि अझ अभिवृद्धि गरेर प्रतिस्पर्धामा आफूलाई अग्रणी साबित गर्नेछ भनेर विश्वास पनि म व्यक्त गर्न चाहन्छु। मलाई के विश्वास छ भने तपाईँहरूको उत्साह देखेर, तपाईँहरूको निष्ठा देखेर पक्कै पनि यो विद्यालयले आउने दिनमा राम्रै आफूलाई स्थापित गर्नेछ। यहाँका विद्यार्थी भाइ बहिनीहरूले अहिलेको हाम्रो नेपाली जनताको सपनालाई, आफ्ना अभिभावकहरूको सपनालाई, समृद्ध नेपाल र सुखी नेपालीको सपना पुरा गर्नको लागि लगन र निष्ठाका साथ, अनुशासनको साथ आफ्नो शैक्षिक स्तरलाई माथि उठाउन मेहनत गर्नेछन्। सिद्धिमङ्गल माध्यमिक विद्यालयको भवन निर्माण सम्पन्न गरी युम्सले हस्तान्तरण गरेपछि बाल बालिकाहरूले जस्ता तथा अस्थायी टहरा मुनि बसेर पढ्नुपर्ने बाध्यता अन्त्य भएको छ। हाम्रो भाइ बहिनीहरू हिउँदको जाडोमा हावाहुरी आएको बेलामा, पानी परेको बेलामा टिनको टहरामा आवाज आएर पढाउन सकिने अवस्थामा थिएन। अहिले यो पक्की भवन बनेपछि हामी असाध्य आरामदायी कक्षाको ठाउँमा बसेर पढाउन सक्ने र पढ्न सक्ने वातावरण निर्माण भएको छ। यसले पक्कै पनि हाम्रो विद्यालयको शैक्षिक गुणस्तर सुधारमा अहम भूमिका खेल्नेछ। भूकम्पले विद्यालय भवन भत्काएपछि कक्षा कोठाको अभावमा पठन पाठन समेत प्रभावित भएको थियो। युम्सले भवन निर्माण गरिदिएसँगै सिद्धिमङ्गल माध्यमिक विद्यालयका विद्यार्थीहरू खुसीका साथ नयाँ भवनमा बसेर अध्ययन गर्न थालेका छन्। 2072 सालको भूकम्पले यता गाह्रो बनाइदिएको थियो पढ्नलाई। अब सबै विद्यार्थीहरू नयाँ भवनमा सरेछन्, भवन बनेर सजिलो भएको छ सबै विद्यार्थीहरूलाई। ललितपुर जिल्लामा अझै भूकम्पले ढलेका धेरै विद्यालयका भवन ठडिन सकेका छैनन्। ती भवन निर्माण नहुँदा विद्यार्थीहरू अस्थायी टहरोमा पढ्न बाध्य छन्। तर सहरी वातावरण व्यवस्थापन समाज युम्सले विभिन्न संस्थाको सहयोगमा भूकम्पले भत्काएको विद्यालयको भवन निर्माण गर्ने कार्यमा निरन्तर लागिरहेको छ। 2 अलरेडी बनेका पुराना भवनहरूको मर्मत सम्भार र फिनिसिङ गर्ने काम चाहिँ यो खोकनाको
रुद्राइनी माध्यमिक विद्यालय त्यो पनि एउटा चाहिँ सामुदायिक भवन नै चाहिँ थियो त्यहाँ पनि टस नसै चाहिँ अवस्थामा चाहिँ थियो त्यो बनाएर हामीले अब गत वर्ष नै हस्तान्तरण गरेका चाहिँ थियौँ अब त्यसको लगत्तै चाहिँ यो छ अब हाम्रो सोच भनेको वर्षमा एउटा एउटा भवन चाहिँ यसरी बनाएपछि अलिकति सलिड किसिमकै बनाएर हस्तान्तरण गर्दै जाउँ भन्ने चाहिँ हो सिद्धिमङ्गल माध्यमिक विद्यालयका विद्यार्थीले भूकम्प गएको चार वर्षपछि विद्यालय भवन त पाए अब विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गर्न विद्यालय व्यवस्थापन समिति र शिक्षकहरूको सक्रिय संलग्नता अपरिहार्य छ